नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा पनि आइसोलेसनमा आज देउवाको कोरोना परीक्षण गरिँदै प्रचण्ड सहित आधा दर्जन माओवादी नेतालाई कोरोनाको संक्रमण सबै महाधिवेशन प्रतिनिधिलाई परीक्षण गर्न निर्देशन कोरोनाको ओमिक्रोन भेरिएन्ट नेपालमा फैलिएको दावी कोरोना फैलाउने माध्यम बने राजनीतिक सभा र सम्मेलनहरू संसदको अवरोध हटाउ र एमसिसी पास गरौँ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री

सभापति यसै गरी अगाडि बढे पार्टी दुर्घटनामा पर्ने नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको चेतावनी चार वर्षमा संविधानमाथि बारम्बार आक्रमण भएको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई ओलीमा प्रचण्डको टाउकोमा चढेर अग्लो हुने सोच रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप घर बनाइदिने प्रस्ताव लिएर सहरी विकास मन्त्री झाँक्री राउटे बस्तीमा पुगिन् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिटो सञ्चालन गर्न पर्यटन मन्त्री प्रेमबहादुर आलेको निर्देशन देशलाई सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहियो भन्दै कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई गएको चौबिस घन्टामा नेपालमा थप नौ सय चौवालिस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि शान्ति मिसनबाट फर्किएका सैनिकलाई पनि भयो कोरोनाको पश्चिमी न्यून प्रणालीको प्रभावले आज देशका विभिन्न ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना कुन कुन ठाउँमा वर्षा र हिमपात हुँदैछ त यसको बारेमा पुरै जानकारी भाजपाले चुनाव लक्षित डकुमेन्ट्री बनाउन नेपाली रेल गुडाइएको दावी एसई खारेज हुने हल्लाको पछि नलागी तयारी

सैदी स्मारक ए को शीर्ष स्थानमा कायम र समाचारको अन्तिममा आज हामी हेल्थ टिप्स अन्तर्गत बालबालिकामा हुने मधुमेह के के कुरामा ध्यान दिनुपर्छ त भन्ने विषयवस्तुमा जानकारी दिन्छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रल्हाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने देश तथा ता विदेशका ताजा समाचार अपडेटहरू खबर अपडेटहरू ब्रेकिङ न्युजहरू लिएर उपस्थित भएका छौँ आज मिति विक्रमसम्म दुई हजार अठहत्तर साल पुसको पच्चिस गते आइतबार भइसकेको छ यसबिचसम्म सन् दुई हजार बाइस जनवरीको नौ तारिक सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ हामीलाई अन्तिम समय हेर्नुहोला हाम्रो मेहनत लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्री शेरबहादुर देउवा आइसोलेसनमा बसेको र आज कोरोना परीक्षण गरिँदै गरेको प्रसङ्गबाट प्रधानमन्त्री शेरबहादुर देउबा आइसोलेसनमा बस्नु भएको छ प्रधानमन्त्रीको सचिवालयका अनुसार उहाँ आइसोलेसनमा हिजो साँझदेखि बस्नु भएको हो प्रधानमन्त्रीको कोविड नाइन्टिनको परीक्षण आज हुँदैछ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएपछि प्रधानमन्त्री देउबा आइसोलेसनमा बस्नु भएको हो दुई दिन अघि बालुवाटारमा भएको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा प्रधानमन्त्री देउबा प्रचण्डसँगै सहभागी हुनु भएको थियो प्रचण्डमा कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री देउबा सहित सत्ता गठबन्धनका शीर्ष नेता समेत कन्ट्राक्ट ट्रेसिङमा पर्नु माओवादीमा अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेता नारायण काजी श्रेष्ठ नेताहरू हरिबोल गजुरेल मातृका यादव डोर प्रसाद उपाध्याय रामप्रसाद सापकोटा रमेश मल्ल लगायतमा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित आधा दर्जन नेतालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ संक्रमण पुष्टि भएपछि हालै सम्पन्न माओवादी महाधिवेशनका सत्र सय सहभागी सबैलाई कोरोना भाइरस परीक्षण गर्न भनिएको माओवादी पार्टी कार्यालयका मुख्य सचिव श्रीराम ढकालले बताउनु माओवादी अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ सहित आधा दर्जन नेता र पार्टी कार्यालयका कर्मचारी सहित एक दर्जनलाई कोभिड पुष्टि भइसकेको ढकालले जानकारी दिनुभयो पिसिआर परीक्षण गराउनु र स्वास्थ्य मापदण्ड अप्नाउनु भनेर सबैलाई कडाई

नेताहरूलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको समाचार सार्वजनिक भएको छ दुवै नेताले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई सङ्क्रमण भएको जानकारी दिए स्वास्थ्यमा केही समस्या देखिएपछि प्रचण्डले शुक्रबार बेलुका कोरोना परीक्षण गरेको निजी सचिवालयले जनाएको छ प्रचण्डको निजी सचिवालयमा कार्यरत केहीलाई पनि कोरोना सङ्क्रमण भएको छ अर्का नेता श्रेष्ठका अनुसार असहज महसुस भएपछि उहाँ बिहिबार पाँच दलीय समन्वय समितिको बैठकमै जानुभएको थिएन टाउको र जिउ दुख्नुका साथै रुगा लाग्ने लक्षण देखिएपछि परीक्षण गर्दा सङ्क्रमण पुष्टि ले बताउनु भयो माओवादी केन्द्रले पुसको दस गतिदेखि अठार गतिसम्म आठौँ राष्ट्रिय महाधिवेशन गरेको थियो देशभरबाट जम्मा भएका करिब सत्र नेता कार्यकर्ता आठ दिनसम्म एउटै हलमा भेला भएर छलफल गरेका थिए त्यसै क्रममा नै कतिपय नेता कार्यकर्तालाई ज्वरो आउने रुगा लाग्ने जस्ता समस्या देखिएको थियो त्यसका बावजुद माओवादी केन्द्रले उन्नाइस गते केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम राख्यो त्यसपछि पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बधाई लिने भेटघाटमा व्यस्त रहनुभयो बिहिबार पनि उहाँ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पाँच दलीय समन्वय समितिको बैठकमा

हामीले यहाँहरूमा प्रस्तुत गर्यौँ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला माओवादी केन्द्रको महाधिवेशन सकिन नसकिँदै नेकपा एमालेको जिल्ला अधिवेशनको चटाहरू सुरु भएको थियो शुक्रबार त्रिसठी जिल्लामा उद्घाटन सभाहरू भई काठमाडौँको मूलपानी र कावरेको धुलीखेलमा भएको आम सभामा एमाले अध्यक्ष केपी शर्मा ओली आफैले सम्बोधन गर्नुभयो शनिबार कतिपय जिल्लामा सहमतिका आधारमा नेतृत्व चयन भएका छन् भने कतै उम्मेद्वारी दर्ता लगायतका कार्यक्रम भइरहेको छ मक्सिरमा महाधिवेशन गरेको नेपाली कङ्ग्रेसका नेताहरू अहिले पनि जिल्ला जिल्लामा जाने र सभाहरू गर्ने गरेका छन् कङ्ग्रेसले अधिवेशन गर्न बाँकी सोह्र जिल्लामा सत्ताइस पुसमा अधिवेशन राखेको थियो जुन राष्ट्रिय सभा निर्वाचनका कारण पन्ध्र माघमा सरेको छ जनस्वास्थ्य विज्ञहरू भने ओमिक्रोन भेरिएन्ट समुदायमा पुगिसकेको प्रष्ट भइसक्दा पनि राजनैतिक दलहरूले भेला र आमसम्महरू गर्दा संक्रमण थप फैलने बताउनुहुन्छ संक्रमक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार राजनीतिक दलहरूलाई बैठकहरू नै नगर्नुहोस् भन्न सकिन्न तर न्यू नर्मल एप्रोच अनुसार चल्ने भौतिक रूपमा बैठकहरू गर्दा पनि सकेसम्म कम मानिस सहभागी हुने उनीहरू बीच सामाजिक दूरी पालना गर्ने मास्क लगाउने जस्ता मापदण्डहरू पालना गर्नुपर्ने उहाँको भनाइ छ उहाँहरूलाई त्यसो गर्नुभयो भने यस्तो गर्नुपर्ने रहेछ है अरूले पछ्याउँथे किनकि उहाँहरूलाई नै रोल मोडल मान्ने र अनुसरण गर्नेहरू धेरै हुन्छन् डक्टर पुलले भन्नुभयो त्यही कारण मैले पटक पटक यसमा जोड दिएको हुँ त्यसलाई व्यवस्था नगरिदिए भए नगरिदिएको भए हुन्थ्यो तर एकाध बाघ धेरैले व्यवस्था गरेको देख्छु उहाँको भनाइ छ कोरोना फैलाउने माध्यम पनि राजनैतिक सभा र सम्मेलन अनलाइन खबरमा रहेको यो समाचार हामीले समय सान्दर्भिक ठानेर यहाँहरूमा प्रस्तुत गऱ्यौँ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नु भएको छ र संघीय संसदमा जारी अवरोध हटाउन र मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी सम्झौता अनुमोदन गर्न प्रस्ताव गर्नुभयो बिहिबार मात्र बसेको पाँच दलीय समन्वय समितिले संघीय संसदको अवरोध हटाउन विपक्षी दलको नेतासँग संवाद गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको थियो त्यसको दुई दिनपछि शनिबार प्रधानमन्त्री देउवा विपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीलाई भेट्न उहाँका निवास बालकोट भक्तपुर पुग्नु भएको थियो भेटमा देउवाले संसदको अवरोध खुलाउन र एमसिसी पास गर्न आग्रह गर्नुभएको छ जवाफमा ओलीले जे कारणले आफूले संसद अवरुद्ध गरेको हो त्यसबारे केही सम्बोधन भएकै छैन त्यसैले अवरोध यथावत रहन्छ भन्नुभयो एमसिसीबारे <स्थागी> पनि सत्ता पक्षले नै औपचारिक रूपमा केही नभनेको ओलीको तर्क छ अध्यक्ष ओलीको भनाई उद्धित गर्दै एमाले संसदीय दलका उपनेता सुवास ने मङले भन्नुभयो हामी त प्रतिपक्षमा छौँ त्यसमा पनि आन्दोलन गरिरहेका छौँ पक्षले औपचारिक रूपमा नबोलेकाले हामीले केही भनिरहनु परेन उहाँको भनाइरहेको छ नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवाले दो आफू खुसी गर्न खोजे पार्टीले आगामी चुनावमा हार बिहोर्ने बताउनु भएको छ सुनसरीको इनरुवामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले सभापतिले पार्टीको विधानलाई आफू खुसी प्रयोग गरेर केन्द्रीय सदस्य मनोनित गरेको आरोप लगाउनु भयो जसरी उहाँले भन्नुभयो म सबैको सभापति हुँ त्यो देखाउनु पर्यो देखिने गरी हुनु पऱ्यो न्यायसङ्गत हुनु पऱ्यो उहाँले भन्नुभयो उहाँले विधानलाई टेकेर हिँड्नु भएको छ तर कसरी नियुक्ति गर्नु भएको छ कार्य समितिमा ल्याउनु भएको छ त्यसको मापदण्ड के हो भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ भन्ने हाम्रो चाहना हो भएन भने अप्ठ्यारो त पर्छ नै उहाँको भनाइ छ सभापति देवबाफ कुशे अगाडि बढे पार्टी दुर्घटनामा जाने भन्दै कोइरालाले भन्नुभयो दुर्घटना भनेको स्थानीय प्रदेश र केन्द्रीय निर्वाचन जित्न सकेन भने त्यसको दोष कसले लिने कोइरालाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी बारे फैलिएको भ्रम चिर्न संसदमा छलफल गर्नुपर्ने बताउनु भएको छ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी भएको चार वर्षमा संविधानमाथि पटक पत्तक पटक आक्रमण भएको बताउनुभयो चन्द्रदेव जोशीद्वारा लिखित पुस्तक मार्क्सवाद र विश्व कम्युनिष्ट आन्दोलनको काठमाडौँमा विमोचन गर्दै उहाँले पछिल्लो एक वर्षमा त संविधानमाथि दुई पटक आक्रमण भएको बताउनुभयो उहाँले गत वर्ष राष्ट्रपति र प्रधानमन्त्री मिलेर नै संविधान खत्तम पार्न खोजेको पनि आरोप लगाउनु भएको छ संविधान जारी भएपछि कार्यपालिका न्यायपालिका व्यवस्थापिका जस्ता संस्थालाई मजबुत बनाउनु पर्नेमा झन् कमजोर बनाइएको पनि पूर्व राष्ट्रपति यादवली टिप्पणी समेत गर्नु भएको छ नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो स्वार्थका लागि मात्र एमाले र माओवादी केन्द्रको एकता गरेको आरोप लगाउनु भएको छ काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टाउकोमा टेकेर अग्लो हुने चाहनामा मात्र पार्टी एकता गरेको टिप्पणी गर्नुभएको छ अध्यक्ष नेपालले प्रधानमन्त्रीबाट निकालेको पीडा खप्न नसकेपछि ओली जथाभावी बोल्दै हिँडेको पनि बताउनुभयो ओलीले पार्टीभित्र सबैलाई अनादार गरेपछि आफूले अलग पार्टी बनाएको उहाँको भनाइरहेको छ ले अहिले राप्रपाका नेताहरूलाई प्यारो ठान्ने गरेको नेता नेपालले टिप्पणी गर्नुभएको छ संघीय सरकारले राउटे जातिका लागि आधारभूत पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमा दुई करोड बजेट विनियोजन गरेको छ फिरन्ती जीवनशैली अपनाउने राउटे समुदाय स्थायी बसोबासमा तयार छैनन् आवास निर्माण सम्बन्धी योजना कार्यान्वयनमा ल्याउन सहर विकास मन्त्री रामकुमारी झाँक्रेसहितको टोली राउटे बस्ती पुगेको थियो राउटे अगुवा समक्ष मन्त्री झाँक्रीले स्थानान्तरण गर्न सकिने भवन बनाउन सरकार तयार रहेको बताउँदै भन्नुभयो तपाईँहरूले चाहेकै जस्तो भवन हामी सरकारले बनाइदिन्छौँ जहाँ सर्नुहुन्छ त्यहीँ भवन बनाउँछौँ मन्त्रीको उक्त प्रस्ताव राउटे अगुवा सहमत भएनन् राउटेलाई फकाउन सुर्खेतको सिम्ता गाउँपालिका चार कालीखोला पुगेको सरकारी टोलीले एउटा निकाल्यो मितेरी साइनो गाँसने अन्त मन्त्री झाँक्रीले सम्झना साई र गाझलु साईसँग तथा भवन विभागका महानिर्देशक पदम कुमार मैनालीले प्रकाश साईसँग मित लगाउनु भयो टोपी कपडा र सरसामान आपसमा साटासाट गरी मित लगाइएको घोषणा गरियो मन्त्री सहितले आफ्ना सदस्यसँग मितेरी साइनो गाँसेपछि समुदायमा केही बेर खुसियाली छायो करिब तीन घण्टा मितेरी साइनोसँगै भलाको सारीपछि राउटी अगुवा फिरन्ती शैलीका संरचनामा बस्न तयार भए तिनवटै समुदायका मुखिया पूर्व मुखिया सहितको छलफलमा मन्त्री झाँक्रेले स्थानान्तरण गर्न सकिने ट्रस प्रकृतिका भवन निर्माणको प्रस्ताव राख्नुभयो भने राउटी अगुवाहरूले अस्थायी भवनमा बस्न तयार हुने वचन समेत दिएका छन् दर्शक महानुभाव यसप्रति तपाईँको धारणाकेश आफ्नो धारणा, धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध विमानस्थल सञ्चालन आफ्नो मुख्य प्राथमिकता रहेको बताउनुभयो विमानस्थल निरीक्षण गर्दै मन्त्री आलेले भारतसँग हवाई रुट अनुमतिका लागि मन्त्रालयले कुरा अगाडि बढाएको र विमानस्थल पनि जति सक्दो छिटो सञ्चालनमा ल्याउने बताउनु भएको छ केही समय अघि भारत भ्रमणका क्रममा आफूले भारतीय समकक्षीसँग हवाई रुट अनुमति दिन आग्रह गरेको उहाँले बताउनु भयो मन्त्री आलेले अहिले आले आले मौसममा आएको खराबीका कारण क्यालिब्रेसन फ्लाइटमा ढिलाइ आएको भन्दै मौसम सफा हुने बित्तिकै क्यालिब्रेसन फ्लाइट गर्न आयोजना प्रमुखलाई निर्देशन आय दिनुभयो क्यालिब्रेसन फ्लाइटमा ढिलाइ भएको भन्दै मन्त्री आलेले असन्तुष्टि जनाउँदै विभागका प्रमुखलाई फोन गरेर ढिला नगर्न निर्देशन दिनुभएको थियो मन्त्री आलेले गौतम बुद्ध विमानस्थलको आठ सय बिघा जमिन हुँदा समेत एउटा मात्रै रनवे किन बनाएको भन्दै आयोजना प्रमुख प्रवेश अधिकारीलाई प्रश्न गर्नुभयो आयोजनाको अहिलेसम्म करिब उनान्सय प्रतिशत काम सम्पन्न भएको छ केही निर्माण र फिनिसिङका काम बाँकी छन् मन्त्री आलेले शनिबार नै बुद्ध जन्मस्थल लुम्बिनी पुगेर गुरु योजनाका बारेमा जानकारी समेत लिनु भएको छ सत्तारूढ नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशलाई सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहिएको बताउनुभयो भयो महामन्त्री थापाले देशमा धेरै कुराहरू बिग्रिएको उल्लेख गर्दै त्यसलाई सम्हालेर अगाडि बढ्न सकारात्मक सोच भएका तन्नेरी चाहिएको बताउनु भएको हो विनायक सिद्धि कलेजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले तन्नेरीहरू जोशिला हुने र त्यसमा थप सकारात्मक चिन्तना आवश्यक रहेको बताउनु भयो महामन्त्री थापाले नेपाललाई योभन्दा धेरै माथि पुर्याउने सङ्कल्पसहित आफूले अबको दस पन्ध्र वर्ष मात्रै सक्रिय राजनीति गर्न चाहेको पनि दोहोऱ्याउनु उहाँले देश सम्हाल्ने गरी अगाडि बढाउनु पर्नेमा पनि जोड दिनु भएको छ गएको चौबिस घण्टामा नेपालमा थप नौ सय चौवालिस जनामा कोरोना भाइरस कोभिड नाइन्टिनको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नौ हजार सात सय बैसठी पिसिआर परीक्षणमा छ सय छयानब्बे र तिन हजार पाँच सय दुई एन्टिजेन परीक्षणमा दुई सय अडचालिसजना गरी नौ सय चौवालिसजनामा सङ्क्रमण पुष्टि भएको हो यो सँगै नेपालमा कोरोना भाइरसको सक्रिय सङ्क्रमितको सङ्ख्या छ हजार एक सय चालिस पुगेको छ गएको चौबिस घन्टामा कोरोना सङ्क्रमणका कारण कोरोना सङ्क्रमणका कारण कसैको का पनि मृत्यु भएको छैन यस्तै दुई सय 97 जना सङ्क्रमण मुक्त भएका छन् गएको चौबिस घन्टामा सबैभन्दा धेरै काठमाडौँमा तिन सय बैसठीजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको जनाइएको छ मन्त्रालयका अनुसार ललितपुरमा चौरानब्बे भक्तपुरमा पच्चिस कञ्चनपुरमा एकाउन्न कास्कीमा बिस मकवानपुरमा तेह्र कैलाली र पर्सामा दस दसजना दाङमा नौजना बाँकेमा आठजना रूपन्देही चितवन र सुनसरीमा सात सातजनामा सङ्क्रमण पुष्टि भएको जनाइएको छ शान्ति मिसनबाट फर्किएका बिस सैनिकलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ दक्षिण सुडानबाट गत पौषको बाइस गते नेपाल फर्किएका दुई सय पन्ध्रजना सैनिकमध्ये बिसजनामा कोरोना संक्रमण पुष्टि भएको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्ल पौडेलले बताउनुभयो सुडानबाट स्वदेश फर्किएपछि उनीहरूलाई नेपाली सेनाको क्वारेन्टिनमा राखिएको थियो उनीहरूको पिसिआर परीक्षण गर्दा बिस सैनिकमा कोरोना भाइरस पुष्टि भएको हो प्रवक्ता पौडेलका अनुसार संक्रमण पुष्टि भएका सैनिकलाई नेपाली सेनाको डाक्टरको निगरानीमा आइसोलेसनमा राखिएको बताइएको छ पश्चिमी न्यूनचाप्य प्रणालीको प्रभावले देशका अधिकांश भेगमा बदली हुनुका साथै हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ महाशाखाले आगामी चौबिस घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै सुदूरपश्चिम कर्णाली गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ मेघगर्जन चट्टाङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गरेको छ अहिले प्रदेश नम्बर एकमा आंशिकदेखि सामान्य बदली रै बाँकी प्रदेशमा सामान्य पूर्ण बदली जनाइएको छ रातिको समयमा देशभर आंशिकदेखि केही स्थानमा मेघ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना र बाँकी प्रदेशका एक दुई स्थानमा मेघ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उल्लेख छ उच्च पहाडी तथा हिमाली भेगमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ आज सुदूरपश्चिम र कर्णाली प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ सुदूरपश्चिम कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ करिब सोह्र महिना थन्काएर राखिएको रेल भिडियो डकुमेन्ट्री बनाउने उद्देश्यका साथ गुडाइएको दावी गरिएको छ भारतको उत्तर प्रदेशमा आसन्न विधानसभाको निर्वाचनका लागि उत्तर प्रदेशको अयोध्या र जनकपुर धाम बीच सांस्कृतिक सम्बन्ध रहेको देखाउन र मतदातालाई प्रभावित गर्न डकुमेन्ट्री बनाउन रेल गुडाइएको दावी गरिएको हो भनेर गोविन्द महतोले अन्नपूर्ण पोस्टमा यो समाचार लेख्नु भएको छ भारतको सत्ताधारी दल भारतीय जनता पार्टीले आफ्नो उपलब्धि जनतामा प्रचार प्रसारका लागि डकुमेन्ट्री बनाउन लागेको स्रोतले दावी गरेको छ धनुस्ताको जनकनन्दनी गाउँ पालिका इनोरो स्टेशनमा डेढ वर्षदेखि त्रिपाल मुनि छोपेर राखिएको रेलको दोस्रो पटक परीक्षण गरिएको शङ्का उपशङ्का तथा विभिन्न खाले हल्ला चलेको छ तर महाप्रबन्धक झाली यो हल्ला निराधार रहेको दावी गर्नुभयो यो नेपाली रेल हो हामीले रेल सञ्चालनको अन्तिम तयारीको दृष्टिले मात्र रेलको अवस्था बुझ्न परीक्षणका लागि गुडाएका हौ उहाँले भन्नुभएको छ इनरोवाबाट एक डकुमेन्ट्री निर्माण कम्पनीको क्यामेरा सहितको टोली नेपाली तथा भारतीय अधिकारीहरूको साथमा जनकपुर धाम रेलमा सवार भएर आएका थिए नेपाल सरकारले खरिद गरेको आधुनिक रेल गुडाउन नेपाल रेलवे कम्पनी लिमिटेडले साठीजना भारतीय जनशक्ति राखेको छ यसअघि कम्पनीसँग एक सय एकाउन्नजना जनशक्ति थियो हामीले न्यूनतम आवश्यक जनशक्ति साठीजना राखेर रेल सञ्चालन गर्ने तयारीमा लागेका छौँ म आए लगत्तै आर्थिक भार कम पर्ने हिसाबले एक सय एकाउन्नजना मध्ये साठीजनालाई राख्ने निर्णय गरेका थियौँ उहाँले भन्नुभएको छ दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला माध्यमिक शिक्षा परीक्षा एसई कसरी सञ्चालन गर्ने भन्ने अझै टुङ्गो लागेको छैन संसदीय समितिले एसई खारेज गर्न निर्देशन दिएको छ भने राष्ट्रिय परीक्षा बोर्डले निर्णय नगर्दा विद्यार्थी र अभिभावक अन्यलमा छन् बोर्डका अध्यक्ष महाश्रम शर्मा भने एसई खारेज गर्ने नभई सञ्चालनको जिम्मेवारी प्रदेशलाई दिन खोजिएको बताउनुहुन्छ प्रदेश मार्फत एसई सञ्चालनका लागि आन्तरिक छलफल भइरहेकाले एसई खारेज हुने हल्लाको पछाडि नलाग्न उहाँले आग्रह गर्नुभयो प्रदेशबाट सञ्चालन गर्दा परीक्षाको खाका कस्तो हुने लगायतका अहिले छलफल भइरहेको र केही समयमै पुग्ने टुङ्गो शैक्षिक क्यालेन्डर अनुसार चैत महिनामा नै हुनुपर्ने बारेमा अझै निर्णय नहुनु र खारेज हुने हल्ला विद्यार्थीमा छ अध्यक्ष शर्माले एसएई खारेज नहुने भएकाले ढुक्क भएर तयारी गर्न अनुरोध गर्नु भएको छ राष्ट्रिय शिक्षा नीति दुई हजार छ आधारभूत तह अर्थात् कक्षा आठको अन्त्यमा हुने परीक्षा पालिका कक्षा दसको अन्त्यमा हुने परीक्षा प्रदेश र कक्षा बाह्रको अन्त्यमा हुने परीक्षाको सञ्चालन व्यवस्थापन र प्रमाणीकरण संघीय सरकारले गर्ने व्यवस्था मिलाइने

पचास वर्षका लागि जग्गा भाडामा दिन प्रस्ताव पेश गरेको छ उहाँले भन्नुभयो यो विषय गण्डकी प्रदेश नीति तथा योजना आयोगसँग आवश्यक परामर्श गरी कम्पनीलाई आफ्नो प्रस्ताव थप स्पष्ट पार्न भनिएको छ उहाँको भनाइ छ बतासको कम्पनीले पाटनबाट मानहुङकोटसम्म केवल कार जिप लाइन ग्लास सेसाको पुल होटल रिसोर्ट लगायतका पूर्वाधार बनाउने तयारी गरेको छ कम्पनीले मानहौँकोटमा चार अर्ब रुपियाँको लगानी गर्ने गरी प्रस्ताव पेश गरेको प्रमुख प्रशासकीय अधिकृत सिगदेलले बताउनु भयो कम्पनीले यो परियोजनाका लागि केही जग्गा खरिद गर्ने र केही जग्गा लिजमा दिन पनि नगरपालिकासँग प्रस्ताव गरेको छ कम्पनीले चालिस रोपनी लिजका लागि माग गरेको नगरपालिकाले जनाएको छ मानहौँकोटमा केही निजी र केही सार्वजनिक जग्गा रहेको बताइएको छ प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी डाक्टर आर्जु देउवा राणाले बतास समूहमा आफ्नो संलग्नता नरहेको स्पष्ट पार्नुभयो एक प्रेस नोट सार्वजनिक गर्दै कङ्ग्रेस केन्द्रीय सदस्य समेत रहनुभएकी आर्जुले विभिन्न सङ्घ संस्थामा आफ्नो नाम जोडेर आएका समाचारप्रति ध्यान आकर्षण भएको उल्लेख गर्नुभयो समाचार माध्यमहरूमा विभिन्न सङ्घ संस्थामा मेरो संलग्नता भएको भनेर समाचारहरू आएकोमा मेरो ध्यान आकर्षण भएको छ उहाँले भन्नुभएको छ उहाँले ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुक नेपालमा संस्थापक अध्यक्ष तथा सल्लाहकार साथी नेपालको संस्था संस्थापक पूर्व अध्यक्ष तथा सल्लाहकार सुरक्षित मातृत्व सञ्जाल महासङ्घको संस्थापक एवं निवर्तमान अध्यक्ष नामीको अध्यक्ष एलियन्स स्कुलको अध्यक्ष तथा ब्लड डोनर्स एसोसिएसन अफ नेपाल ब्लोदानको संरक्षक रहेको र यी संस्था बाहेक अरू कुनै पनि संस्थाहरूमा सल्लाहकार अथवा कुनै पनि पदमा आफ्नो संलग्नता नरहेको उहाँले दावी गर्नुभयो केही दिनदेखि आर्जु बता समूहको सल्लाहकार रहेको भन्दै समाचार आइरहेका थिए बता समूहले नारायण हिटी दरबार सङ्ग्रहालयको जग्गामा रेस्टुरेन्ट बनाइरहेको पाइएपछि प्रधानमन्त्री पत्नी आर्जु पनि त्यसमा भएको हो अब अन्तर्राष्ट्रिय समाचार संयुक्त राष्ट्रसङ्घले हाइटीमा एक गिरोहद्वारा हा जिउँदै जलाइएका दुई पत्रकार हत्याको निन्दा गरेको संयुक्त राष्ट्रसङ्घका प्रवक्ता स्टेफन डुजारिकले पत्रकार सम्मेलनमा बताएका छन् कहिलेकाहीँ तपाईँसँग शब्दहरू समाप्त हुन्छन् डुजारिकले दुई पत्रकारको हत्यामा टिप्पणी गर्न सोद्धा भनेका छन् हामी यस विभत्स हत्याको स्पष्ट रूपमा निन्दा गर्छौँ यो धेरै महत्त्वपूर्ण छ कि राष्ट्रिय अधिकारीहरूले अपराधीहरूलाई पत्ता लगाउन उनीहरूलाई न्यायको कठगरामा ल्याउन सक्दो गर्नुपर्दछ डुजारिकले थपेका छन् हाइटी चौबिस समाचार आउटलेट जनाएअनुसार दुई पत्रकारहरू एक अपराधिक समूहका सशस्त्र सदस्यहरूबाट गोली हानिएका थिए अर्का एक पत्रकार भने हमला भएको स्थानबाट भाग्न सफल भएको रिपोर्टले जनाएको छ हाइटीले लामो समयदेखि गरिबी गिरोह हिंसा र राजनीतिक सङ्कटको सामना गरिरहेको छ सन् दुई हजार एक्काइसको जुलाईमा राष्ट्रपति जेनेभेल मोइसको हत्यापछि राजनीतिक सङ्कट थप गहिरिँदै गएको छ अब खेल समाचार सहित स्मार क्या डिभिजन लिग अन्तर्गत शनिबार पोखरा रङ्गशालामा भएको खेलमा मनाङ मर्साङदी क्लबले चासो फुटबल क्लबलाई पाँच सुनाले पराजित गरेको छ मनाङको घरेलु मैदान पोखरामा भएको खेलमा आफिज ओला वाले ह्याट्रिक पुरा गरे भने दिनेश राज वंशी र रा ओलुअन्मी एन्ड सोमिडेले एक एक गोल गरेका हुन् ओला म्यान अफ दि म्याच समेत भएका छन् ओला दुई गोल भने छ मिनेट थपिएको अतिरिक्त समयमा गरेका थिए जितपछि मनाङ लिग तालिकाको दोस्रो स्थानमा यथावत रहेको छ यसैबीच आत्मघाती गोलको सहयोगमा लिग लिडर म फुटबल क्लबले सैदी स्मारक ए एडिभिजन लिगमा शनिबार पुछारको फ्रेन्ड्स क्लबलाई एक सुन्नाले पराजित गरेको छ त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको सडसठ्यौँ मिनटमा फ्रेन्ड्सका रोनेल एन्थोनी पौलले दोस्रो हाफमा आत्मघाती गोल उपहार दिँदा मछिन्द्र तिन अङ्क जोड्न सफल भयो खेलमा मिन्द्रले गोलका लागि अवसर बनाए पनि फिनिसिङ भने गर्न सकेको थिएन र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी बालबालिकामा हुने मधुमेह के के कुरामा ध्यान दिन जरुरी छ अर्थात् आज हामी बालबालिकामा हुने मधुमेह र तिनवटा डीमा ध्यान दिन जरुरी रहेको कुरा हामी यहाँहरूमा जानकारी दिनेछौँ कान्ति बाल अस्पतालको इन्डोक्राइन युनिटमा कार्यरत स्टाफ नर्स प्रभा कुमारी राउतले दिएको सल्लाह हा अनुसार हामीले यो सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ हामीलाई अन्तिम समय हेर्नुहोला बालबालिकामा हुने मधुमेह वर्ष नै बढ्दो क्रममा छ यो रोगबाट अभिभावक तथा आफन्तहरू डर र त्रासले आक्रान्त भएको पाइन्छ यो रोगको कारणले गर्दा बालबालिकाको शरीरमा इन्सुलिन भन्ने हर्मोन बन्न सक्दैन र शरीरमा इन्सुलिन हर्मोनको कमी हुन्छ जसले गर्दा शरीरमा सुगरको मात्रा बढी हुन्छ र विभिन्न किसिमका लक्षणहरू देखा पर्छन् जस्तै दुब्लाउँदै जानु छिटो छिटो पिसाब आउनु धेरै भोग लाग्नु धेरै भोक लाग्नुका साथै थकाइ लाग्नु यी लक्षणहरूलाई नियन्त्रण गर्न इन्सुलिन हर्मोनको आवश्यक पर्दछ र इन्सुलिन इन्सुलिन बाहिरबाट लगाउनु पर्ने हुन्छ जसले गर्दा नै लगाउन इन्सुलिनैले पर्छ कम्तीमा दुईजना अभिभावक र बिरामी समेतले सिक्नु पर्छ सुगर रोग नियन्त्रण गर्नका लागि तिनवटा डी को बालबालिकाहरू र अभिभावकहरूले ध्यान दिन जरुरी छ जस्तो पहिलो हो डी अर्थात् डाइट डाइट बन्नाले सन्तुलित खाना हो सन्तुलित आहारबाट नै शक्ति उत्पन्न हुन्छ बालबालिकाहरूलाई बढ्न र बलियो हुनका लागि शक्ति चाहिन्छ सुगर रोगका बालबालिकाहरूले खानाको मात्रामा ध्यान दिनुपर्दछ खानाबाट सुगर नियन्त्रण गर्नुपर्दछ त्यसकारण दिनमा कति खाना खाने के के खाने र कुन समयमा खाने यी सबै कुरामा ध्यान दिन जरुरी हुन्छ सुगरलाई नियन्त्रण गरेन भने शरीरमा अनेक खालको समस्याहरू निम्तिन सक्छ अर्को डि हो ड्रग यस सम्बन्धमा ड्रग भनेको इन्सुलिन हर्मोन हो बालबालिकामा हुने नियन सुगर नियन्त्रणका लागि इन्सुलिन हर्मोनको आवश्यकता पर्छ यस रोगमा शरीरको गतिविधि तथा सुगरको आधारमा इन्सुलिन हर्मोनलाई मिलाउनु पर्दछ इन्सुलिन लगाउनुका साथै इन्सुलिनलाई सुरक्षित स्थानमा चिसो ठाउँमा राख्नुपर्दछ जस्तै फ्रिजको ढोकामा अथवा फ्रिजको तल्लो भागमा राख्नुपर्दछ अर्को डी हो डिसिप्लिन यसमा मोनिटर र एक्सर्साइज पर्दछ मर्यादामा बसेर खानपिन तथा इन्सुलिनको साथसाथै तेस्रो डी अर्थात् डिसिप्लिनलाई पनि ध्यान दिन त्यत्तिकै जरुरी छ सुगर रोगलाई पनि व्यायामको आवश्यकता पर्दछ त्यसकारण सुगरका बिरामीले शरीरको व्यायाम गर्दाखेरि इन्सुलिनको मात्रामा घटबढ गर्न मद्दत पुर्याउँदछ दर्शक महानुभाव आज हामीले यहाँहरूलाई बालबालिकामा हुने मधुमेह र तिनवटा डीमा ध्यान दिन जरुरी छ डाइट ड्रग र डिसिप्लिनको विषयमा जानकारी दियौँ कान्ति बाल अस्पतालको इन्डोक्राइन युनिटमा कार्यरत स्टाफ नर्स प्रभा कुमारी राउतले दिएको सल्लाह अनुसारको यो सामग्री हामीले प्रस्तुत गऱ्यौँ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सबै माझ पुर्याउनका लागि यो भिडियोलाई सेयर गर्नुहोला हवस् त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार अनि स्वास्थ्यसँग सम्बन्धित जानकारी यति नै हामीले प्रस्तुत गरेका समाचार र प्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला आफू जस्तै अरू पनि साथीभाइ इष्टमित्र परिवारका सदस्यहरूलाई यो भिडियो सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि नयाँ नयाँ समाचारहरूमा अपडेट हुनु पाउनुहोस् अनि स्वास्थ्यसँग सम्बन्धित जानकारी उहाँहरूलाई पनि थाहा होस् त्यस आफ्नो फेसबुक ट्विटर वाट्सएप भाइबर लगायतका यहाँका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनु होला पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब भएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने आइकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार